रातभर जागराम बसेर दीप प्रज्वलन गरी बसेका श्रद्धालु भक्तजनले शुक्रबार सबेरे आफ्ना दिवंगत पितृको स्मरणमा पशुपति क्षेत्रमा सद्बीज छरेका छन्। दिवंगत पितृको वैकुण्ठ वास होस् र उनीहरूको आत्माले शान्ति पाओस् भनेर बाला चतुर्दशीका दिन बत्ती बाल्ने, बिहानै फूल तार्ने र पवित्र क्षेत्रमा सद्बीज छर्ने धार्मिक परम्परा रहिआएको छ। मंग्सर कृष्ण चतुर्दशी का दिन आफ्ना पितृहरूको सम्झनामा विशेष गरी पवित्र शिवालय तथा नदी तथा तलाउमा बसेर बत्ती बाल्ने र धार्मिक विधि अनुसार नदी तलाउमा फूल तार्ने परम्परा छ। बाला चतुर्दशीमा यसलाई चाहिँ यो सद्बीज छर्ने बाला चतुर्दशी भएका हुनाले चाहिँ अनि अघिल्लो दिन बत्ती बाल्ने पितृको नाममा, अनि जस्तै अब मरेका पितृकोलाई अहिले फूल तार्दिने धार्मिक परम्परादेखि चलिआएको यो पर्वको मौलिकता हिन्दू धर्म ग्रन्थ र सांस्कृतिक मान्यतासँग अनवरत जोडिँदै आएकाले पनि श्रद्धापूर्वक मेला भनेको भिड लाग्ने गरेको छ। तर पछिल्लो समय यो परम्परासँग जोडिएको सद्बीज छर्ने विषयमा भने रचनात्मक आलोचना जोडिन थालेको छ। सद्बीज अर्थात् मानव तथा प्राणीको जीवन रक्षाका लागि अपरिहार्य विभिन्न थरीका अन्न जताततै छर्दा यसको उपादेयता के भन्ने प्रश्न उठेको छ। सँगसँगै जताततै जात्रा तथा पर्वका नाममा थुप्रिएको फोहोर व्यवस्थापन पशुपति क्षेत्र विकास कोषका लागि अर्को चुनौती बन्ने गरेको छ र यो फ्यालेर छरेर फेरि पनि टिप्नेलाई कति गाह्रो भइरहेको छ, कति शासन भइरहेको छ। कहाँ लगेर राख्ने, के गर्ने? थोरै बनाउनुहोस्, धेरै बनाउँदै म हुँदैन। थोरै बनाएर एकमुठी सबै एकमुठीलाई सबैलाई पुगोस् भनेर उहाँले अर्पिदिनु भयो भने त्यसमै सदा हुने छैन र हाम्रो परम्परा र रीतिथितिको संरक्षण गर्नु हाम्रो दायित्व हो। तर समयको परिवर्तनसँगै यस्ता परम्परालाई कतै समय अनुकूल पुनरावलोकन गर्नुपर्ने त होइन। जताततै अन्न छर्ने र जात्राका नाममा फोहोरको डङ्गुर सिर्जना मात्रै गर्ने मानसिकताको अब समीक्षा गर्नै पर्छ। दर्शकवृन्द, सद्बीज छर्ने क्रममा मानिसहरूले जताततै सद्बीज छरिदिएर यहाँ फोहोर मैला बढेको छ। यहाँ सद्बीज उम्रिने ठाउँमा छरिदिउन् मानिसहरूले, यहाँ उम्रेको सद्बीजले गाईबस्तुले खान पाउन्, मृगहरूले खान पाउन्, हाम्रो त्यो चाहना हो। यहाँको व्यवस्थापन राम्रो गरोस्, यहाँको समितिले यसको बारेमा हेरोस्, हाम्रो त्यही अपेक्षा छ। बागमती टेलिभिजनका लागि क्यामेरा पर्सन उज्जवल राईका साथ यशोदा भण्डारी, पशुपतिनाथ, काठमाडौँ।